हेलो साथीहरु, वेलकम टु माई युट्युब च्यानल। सधैँ चाहिँ आज पनि फेरि अर्को नयाँ भिडियो ल्याएर हजुरहरु समक्ष उपस्थित भइसकेको छु। र साथीहरु, आजको भिडियोमा म बताउन गइरहेको छु आफ्नो कुनै पनि युट्युब भिडियोको थम्बनेललाई कसरी चेन्ज गर्ने। तपाईले कुनै पनि युट्युब भिडियो पहिले नै अपलोड गरिसकेको युट्युब भिडियोको थम्बनेललाई चेन्ज गर्ने तरिका बताउने छु। साथीहरु, सर्वप्रथम त तपाईहरुले मेरो यस युट्युब च्यानल सुबास खनालले अझै सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि अलमा क्लिक गरिदिनु होला। मेरा अब आउने नयाँ हरेक भिडियोहरुको नोटिफिकेसन तपाईको मोबाइल फोनसम्म पुग्नेछ। र साथीहरु, आज म बताउन गइरहेको छु युट्युब स्टुडियो भन्ने एपबाट। युट्युब स्टुडियो एपबाट हामीले आफ्नो कुनै पनि युट्युब भिडियोको थम्बनेललाई कसरी चेन्ज गर्न सकिन्छ भन्ने बारेमा बताउन गइरहेको छु। साथीहरु, भिडियो अत्यन्तै महत्त्वपूर्ण भएको हुँदा भिडियोलाई 1 मिनेट पनि स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन म हजुरहरु सबैलाई अनुरोध गर्दछु। र साथीहरु, अब लागौं मेरो यस मुख्य भिडियोतर्फ। सर्वप्रथम त तपाईले आफ्नो मोबाइलमा प्ले स्टोरबाट युट्युब स्टुडियो एपलाई डाउनलोड गरिसकेको हुनुपर्छ। मेरोमा अलरेडी यो यस एपलाई मैले डाउनलोड गरिसकेको छु र यहाँ अहिले युट्युब स्टुडियोलाई ओपन गर्ने छु। र साथीहरु, युट्युब स्टुडियोलाई ओपन गरिसकेपछि तपाईले आफ्नो कुन युट्युब भिडियोको थम्बनेललाई चेन्ज गर्न खोज्नु भएको त्यसलाई एकपल्ट सिलेक्ट गर्नु। जस्तै कि म यो फर्स्ट भिडियोको थम्बनेल चेन्ज गर्न खोजिरहेको छु। यसलाई म सिलेक्ट गर्छु। यसरी क्लिक गर्नुस् भिडियोमा, अनि यहाँ पेन्सिल टाइपको चिन्ह देखाउनुहुन्छ, त्यसमा एकपल्ट क्लिक गर्नुस्। त्यसमा क्लिक गरिसके फेरि पनि पछाडी पेन्सिल टाइपको चिन्हमा क्लिक गर्नुहोस्। र त्यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ कस्टम थम्बनेल्स भनेको छ, यसमा क्लिक गर्नुहोस्। र साथीहरु, आफ्नो मोबाइल फोनको ग्यालरीबाट आफूले चाहे अनुसारको जुन थम्बनेललाई तपाईले लगाउन खोज्नु भएको त्यसलाई सिलेक्ट गर्नुहोस्। यसरी सिलेक्ट गरे अनि डनमा क्लिक गर्नुहोस्। यदि गरिसकेपछि तपाईको भिडियोमा थम्बनेल सेट हुनेछ। र साथीहरु, आजको भिडियोबाट तपाईहरुले आफ्नो कुनै पनि युट्युब भिडियोको थम्बनेल चेन्ज गर्ने अथवा बदल्ने तरिका जान्नु भएको होला भने साथीहरु, तपाईले आफ्नो युट्युबका लागि थम्बनेल बनाउने तरिका जान्नु भएको छैन भने मैले थम्बनेल बनाउने कसरी भन्ने बारेमा पहिले नै भिडियो मेरो यस युट्युब च्यानलमा अपलोड गरिसकेको छु। र त्यसलाई हेर्न चाहनुहुन्छ भने माथि आई बटनमा क्लिक गरेर तपाईले मेरो त्यस भिडियोलाई हेरेर थम्बनेल बनाउने तरिका जान्न सक्नुहुनेछ। अनि म पूर्ण आशाका साथ आजको यस भिडियोबाट बिदा हुन्छु। र भिडियो मन परेको भए च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई एक लाइक गर्न नभुल्नु होला। थ्यांक यू फर वाचिङ।